ॐ विश्वं दर्पणदृश्यमाननगरी तुल्यं निजान्तर्गतं पश्यन्नात्मनि मायया बहिर्भूतं यथा निद्रया यः साक्षात् कुरुते प्रबोधसमये स्वात्मानमेवाद्वयं तस्मै श्रीगुरुमूर्तये नमः। इदं श्रीदक्षिणामूर्तये। गजाननं भूतगणातिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। श्रीगुरुभ्यो नमः। श्रीगुरुपादुकाभ्यो नमः। आज सबै मिलाउनु भएको छ है। हामीले चाहिँ 7 दिनको यसमा बिहान चाहिँ तत्त्वबोधको बारेमा परिचर्चा गर्ने भन्ने विचार गरेका छौँ। अब तत्त्वबोधको चर्चा गर्नुभन्दा पहिला अब यो ग्रन्थ कसको हो होइन, कसले लेख्नु भएको, यसको विषयवस्तु के हो जान्नु जरुरी छ। अन्त के को विषयमा चिन्तन छ भन्ने पनि थाहा भएन भने चिन्तनै के को विषयमा गर्ने भन्ने सुनिश्चित हुँदैन नि त। यो चाहिँ तत्त्वबोध भन्ने ग्रन्थ भगवान् आदि शङ्कर आचार्य गुरुले लेख्नुभएको हो होइन। शङ्कराचार्यजीले चाहिँ यो ग्रन्थ संक्षेपमा सार रूपमा बताउनु भएको छ। के को सार भने चाहिँ हाम्रो शास्त्र भनेको वेद मुख्य रूपमा, वेद नै मूल रूपमा शास्त्र हो। वेदमा आखिर तत्त्व त के बताइएको छ भन्ने कुरोलाई अब वेदमा लगभग सम्पूर्ण विषयवस्तुहरू छ, सारा संसार नै वेदमा छ। तर जान्नै पर्ने अन्तिम निष्कर्ष के छ त भन्ने कुरोलाई सबै अब आफ्नो सम्प्रदाय मर्यादा अनुसार आचार्यहरूले अलग अलग बताउनु भएको छ। अब वेदले बताएको निष्कर्षलाई नै यसमा हामीले परिचर्चा गर्नेछौँ। त्यही निष्कर्ष अब सम्पूर्ण वेद अब 1,00,000 मन्त्रको छ। त्यसमा पनि लगभग कर्मकाण्ड बाहुल्य छ। धेरै जसो 80,000 मन्त्र चाहिँ केवल कर्मकाण्ड मात्रै छ। अब हाम्रो नेपालमा चल्ने शुक्ल यजुर्वेद संहिता भनौँ न, माध्यन्दिन शाखाको, त्यसमा 40 अध्याय छ। 40 अध्यायमा 39 अध्याय त सबै कर्मकाण्ड मात्रै छ। अग्निहोत्रदेखि लिएर अश्वमेध यज्ञदेखि लिएर जति पनि कर्मकाण्डहरूको छ क्रियाकलाप त्यसैको मात्रै वर्णन छ। अन्तिम 40औं अध्यायमा ईशावास्य उपनिषद आउँछ। त्यसमा चाहिँ आत्मतत्त्वको बारेमा, ईश्वर तत्त्वको बारेमा, आखिर परम तत्त्व के हो भन्ने चर्चा गरिएको छ। अब वेदको मन्त्रहरूलाई त्यसरी चाहिँ विचार गरेर त्यसको निष्कर्षलाई निकाल्न सामान्य जनको बुद्धिले भ्याउँदैन। आखिर वेदले अन्तिम तत्त्व निर्णय के गरेको छ भन्ने कुरोलाई बुझाउनको लागि नै आदि गुरु भगवान् शङ्कराचार्यजीले यो तत्त्वबोध नामक ग्रन्थको प्रणयन गर्नुभएको है। यसमा विशेष गरी चाहिँ अद्वैत वेदान्तलाई नै प्रमुख रूपमा विषय राखेर यसलाई यो तत्त्वलाई वर्णन गर्नुभएको छ। अब यो वेदान्त नै हो। वेदान्तो नाम उपनिषद प्रमाणम भनेर भनिएको छ। आखिर वेदान्त केलाई भनिन्छ भने उपनिषदलाई नै वेदान्त भनिन्छ। उपनिषद भनेको के हो भन्दाखेरि ब्रह्मविद्या हो। द्वै विद्ये वेदी तद्वे पराचैवा पराच भनेर उपनिषदमा बताइएको छ कि जान्नै पर्ने, जान्नै लायक के छ भन्दाखेरि 2टा विद्या छ संसारमा, जान्नै पर्ने हुन्छ। एउटा अपराविद्या छ जसबाट चाहिँ संसार चल्छ, अर्को पराविद्या छ जसबाट चाहिँ संसारबाट मुक्त भइन्छ। संसारमा चल्नको लागि पनि विद्यै चाहियो र संसारबाट मुक्त हुन पनि विद्या नै चाहियो। यो दुईटैको उपदेश केले गर्छ त? वेदले नै गर्छ। वेदले नै अपरविद्याको पनि संसारमा कसरी चल्नुपर्छ भन्ने कुरालाई पनि शिक्षा दिएको छ र संसारबाट मुक्त कसरी भइन्छ भन्ने कुरालाई पनि वेदले नै शिक्षा दिएको छ।
अब कर्मकाण्डदेखि उपासनाकाण्डदेखि लिएर जति पनि वेदका अन्य ठुलो जुन भाग छ त्यो सबै ठुलो भागको हिस्सा चाहिँ केमा छ भन्दाखेरि अपराविद्याको रूपमा संसारमा चल्नको लागि, संसारको प्रगति श्रेयको लागि, प्रेयको लागि नै मार्ग बढी धेरै देखिन्छ। किनभने स्वाभाविक रूपबाट प्रवृत्ति हेर्ने हो भने हामी सबैको के इच्छा हुन्छ भन्दाखेरि बढौँ, कमाउँ, ठुलो हौँ होइन, यस लोकमा भरिपूर्ण भएपछि पनि नपुगेर परलोक पनि मिलोस्, स्वर्ग पनि जाउँ भन्ने इच्छा हुन्छ नि त। त्यसैको पूर्ति, कामनाको पूर्ति गर्नको लागि नै यो अपराविद्याको रूपमा उपनिषदहरूलाई छोडेर बाँकी कर्मकाण्डहरूको बाहुल्य देखिन्छ। यो किन भन्दाखेरि हाम्रो कामनाको विस्तार भएको हुनाले वेदमा पनि कर्मकाण्डको विस्तार छ। इच्छा कम हुन गाह्रो हुन्छ, इच्छा बढ्न धेरै सजिलो छ। जति इच्छा बढायो त्यति बढ्दै जान्छ। संसारको यो स्वरूप नै त्यस्तै छ, जति बढाउँदै गयो त्यति बढ्दै जान्छ। त्यो भए हुनाले चाहिँ वेदमा पनि के भयो भन्दाखेरि कर्मकाण्डकै विस्तार बढेको। अब वेदले के कामनालाई बढाउनलाई कर्मकाण्डको विस्तार गरेको हो त भन्दा अब यो पनि विचारणीय कुरा छ। यदि कामनालाई नै समाप्त गर्नुको लागि उपनिषदै बताइएको छ भने फेरि कामनालाई बढाउनलाई कर्मकाण्ड किन बढाइयो त? त्यसको पछाडि ठुलो कारण छ। जीवको स्वभाव के छ भने जबसम्म भुक्तभोगी हुँदैन नि तबसम्म चेत्दैन। त्यो भए हुनाले चाहिँ कर्मकाण्डले आखिर शिक्षा के दिन्छ भन्दाखेरि वैराग्यको दिन्छ। वेदमा जति पनि कर्मकाण्डहरूको प्रकरण आएको छ त्यो सबैको अन्तिमको उद्देश्य के छ भन्दाखेरि यथा कर्म चितान इह लोको क्षयो भवति। अब संसारमा जति पनि के छ भन्दाखेरि कर्मद्वारा प्राप्त वस्तुहरू छन् ती विनाशी हुन्छन् भन्ने कुरोलाई निश्चय गराउनको लागि नै कर्मकाण्ड। अब हामी दिन प्रतिदिन कर्म गरिरहेका छौँ र कर्मका फल पनि भोगिरहेका छौँ, चाहे लौकिक होस् चाहे पारलौकिक वैदिक कर्महरू हुन्। यी सबै कर्म नै हुन्। यो कर्म के हुन्छ भन्दाखेरि यो कर्मको स्वभावबाट, नियमबाट मुक्त छैन। जे हामी उत्पन्न गर्छौँ त्यो त के हुन्छ, अन्ततगत नष्ट पनि हुन्छ, विनाशी हुन्छ। कर्मद्वारा प्राप्त भएको चिज कुनै पनि स्थायी हुन सम्भव छैन। यही कुरोलाई दर्शित गराउनको लागि नै, देखाउनको लागि के हो भन्दाखेरि कर्मकाण्ड। हामी संसारमा देखेकै हो, जीवनभर प्रयास गर्छौँ, केही न केही सबैको आफ्नो स्तरमा कार्यहरू हुन्छ, कर्महरू हुन्छ, लौकिक कर्महरू हुन्छ। ती सबै कर्मको फल के छ भन्दाखेरि अस्थायी नै छ, अनित्य नै छ। संसारमा त्यस्तो कुनै कर्म छैन जुन कर्मद्वारा चाहिँ स्थायी तत्त्वको प्राप्ति भएको होस्, नित्य तत्त्वको प्राप्ति भएको सम्भवै छैन। अब जो जन्य हुन्छ त्यो अनित्य हुन्छ, जो जन्मिन्छ त्यो के हुन्छ, नष्ट हुन्छ। कर्मले के गर्छ भन्दाखेरि उत्पादन गर्छ। कर्म गरिसकेपछि उत्पादन हुन्छ, उत्पन्न हुने बित्तिकै वस्तु के हुन्छ भन्दाखेरि नष्ट हुन्छ। यो नियम, यही नियम नै कहाँ देखाउन खोज्यो भन्दाखेरि कर्मकाण्डले देखाउन खोज्यो। जति पनि वेदको पुरा भाग छ त्यो पुरै भागले के देखाउन खोज्यो भन्दा संसारमा जे जति हामीले गरेका छौँ, चाहे कृषि, गौरक्ष, वाणिज्य जति पनि कार्यहरू हुन्, खेती होस्, नोकरी होस्, कुनै पनि कार्य छन्, त्यो कार्यका फलहरू संसारमा स्थायी छैनौँ भनेर हामीले देखेका छौँ। त्यस्तै किसिमले के हुन्छ भने यो लोकमा त हामीलाई के हुन्छ भन्दाखेरि कामना हुन्छ, ल ठिकै छ यो लोकमा नभए पनि परलोकमा त स्थायी होला नि त भन्ने सम्भावना होला नि त मनको। त्यो पनि स्थायी छैन भन्ने कुरोलाई नै देखाएर क्षिणे पुण्य मर्त्य लोकम विशन्ति भनेर गीतामा भगवान्ले पनि भन्नुभएको छ। कर्म क्षीण भइसकेपछि स्वर्गबाट पनि झर्नुपर्ने हुन्छ। स्वर्गमा सत् कार्य गरेर, सत्पुण्य गरेर गएर पछि पनि के हुन्छ, जति कर्म फल त्यहाँ भोग्नुपर्ने हुन्छ, कर्म समाप्त भइसकेपछि वापस आउनुपर्ने हुन्छ। यही कुरोलाई नै सम्पूर्ण कर्मकाण्डले देखाउन खोजेको तात्पर्य हो। वेदको अब रहस्यको कुरो गर्नुभयो होइन, वेदमा अब धेरै मन्त्रहरू छन्, सबै मन्त्रहरूको व्याख्यान पनि सम्भव छैन होइन, बुझ्न पनि सम्भव छैन। एक जीवनमा सबै वेद जान्न सम्भव छैन। तर अब शङ्कराचार्य जस्ता ठुल्ठुला आचार्यहरूले त्यसको निष्कर्षको रूपमा, निचोडको रूपमा के बताउनु भएको छ भन्दाखेरि अन्ततगत यी जति पनि कर्मकाण्डहरू बताइएको छन् त्यसको निष्कर्ष के हो भन्दाखेरि सबै जति पनि कर्मबाट प्राप्त हुने फलहरू छन् ती सबै के छ,
विनाशी छन्, अनित्य छन्, स्थायी सम्भव हुँदैन भन्ने कुरोको बुझाइ गर्नु नै के छ भने कर्मकाण्डको फल। यति बुझ्यो भने कर्मकाण्ड अब त्यहाँबाट कृतकृत्य भयो। कर्म गरिसकेपछि मात्रै के छ भन्दाखेरि त्यसबाट चाहिँ यो कुरो बुझ्न सकिन्छ। कर्मकाण्डको यो निश्चय गराउनु, कर्मकाण्डको फल अर्को पनि चित्तशुद्धि पनि बताइएको छ। कर्मले यद्यपि आफ्नो फल दिन्छ, कर्म पनि अब काम्य कर्म पनि छन्, नैमित्तिक कर्म पनि छन्, नित्य कर्म पनि छन्, थुप्रै प्रकारका कर्महरू छन्। त्यसमध्ये चाहिँ विशेष गरी नित्य कर्म जो प्रतिदिन हामी जप गर्छौँ, सन्ध्या वन्दन गर्छौँ, ध्यान गर्छौँ, त्यसको विशेष फल के भन्दाखेरि अन्तःकरणको शुद्धि हो, मनको स्थिरता, चित्तको एकाग्रता। जुन स्थितिमा पुगिसकेपछि मनले सोच्ने विचार गर्ने क्षमता प्राप्त गर्दछ, योग्यता प्राप्त गर्दछ। सामान्य के हुन्छ भने हाम्रो मनमा योग्यता भए तापनि रागको कारणले, द्वेषको कारणले, लोभको कारणले गर्दा विचार विमर्श गर्न असक्षम हुन्छौँ। जति जति हामी क्रोधमा हुन्छौँ, अत्यन्त क्रोधको आवेशमा भएको व्यक्तिलाई यदि केही सल्लाह सुझाव अथवा दिने माग्ने दुइटै कुरो गर्यो भने सही आउँछ त त्यहाँबाट आउँदैन नि त। अत्यन्त क्रोध अवस्थामा पनि, अत्यन्त लोभ अवस्थामा पनि व्यक्तिले सही चिजको निर्णय गर्न सक्दैन, त्यसमा गाह्रो हुन्छ। त्यसको लागि के छ भन्दाखेरि शान्त अवस्था, एकाग्रता अवस्थाको अति आवश्यक हुन्छ। अब त्यो शान्ति एकाग्रता कहिले मिल्छ भने जब चित्तको शुद्धि हुन्छ। चित्तको शुद्धि गर्ने उपाय के हो भन्दाखेरि कर्मकाण्ड हो, त्यसमध्ये पनि नित्य कर्म। भगवानले अब गीतामा चाहिँ कर्मयोगको चर्चा गर्नुभयो, त्यसैलाई लिएर कर्मकाण्डकै सारको रूपमा गीतामा जुन कर्मयोगको चर्चा आएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूत् मा ते स्वङ्गस्त कर्मणि भनेर यो गीतामा सम्पूर्ण वेदको कर्मकाण्डको निष्कर्षलाई यहाँ बताउनु भयो। आखिर सारा वेदले कर्म त बतायो, किन बतायो भन्दाखेरि एक त वैराग्यको लागि र अर्को व्यक्तिको के छ भन्दाखेरि अधिकार कहाँसम्म छ भन्ने कुरोलाई पनि यो कर्मयोगको द्वारा दर्शाइयो। त्यहाँ अधिकारको कुरो गर्दाखेरि व्यक्तिको कर्म गर्ने अधिकार त छ। अधिकार भनेको क्षमताको रूप हो। कुनै पनि कर्म गर्दाखेरि हामी कर्म त गर्न सक्छौँ, तर कर्मबाट फल झिक्न सक्दैन। फल अब के छ भने कर्मको स्वभाव भएको हुनाले फल दिनु उसको धर्म हो, उसले दिन्छ। यदि प्रतिबन्धक आयो अथवा हाम्रो पाप त्यस्तो किसिमको प्रतिबन्धक भयो, समय काल परिस्थितिले दिएन भने त्यो कर्मले फल नदिन पनि सक्छ, दिन पनि सक्छ। तर हामीले गर्ने बेला जहिले पनि के हुन्छ भन्दाखेरि कर्म मात्रै गर्न सक्छौँ। यहीँ प्रवचन भइरहेछ, मैले गर्ने बेला के छ भने बोल्न मात्रै सक्छु, तपाईँहरूले गर्ने बेला सुन्न मात्रै सक्नुहुन्छ। तर त्यसबाट हुने ज्ञान, त्यसबाट हुने चित्तको शुद्धि, त्यसबाट हुने अनुभूति त के हुन्छ भने प्रत्येकको छुट्टा छुट्टै हुन्छ। त्यसको लागि प्रत्येकको योग्यता, क्षमता र अभ्यासमा निर्भर गर्ने कुरो हो र ईश्वर कृपा, गुरु कृपामा निर्भर गर्ने कुरा हो। भनेपछि कर्ममा प्रत्येक व्यक्तिको अधिकार त छ, कर्म मात्रै गर्न सक्छ, तर त्यसको फलमा चाहिँ कसैको पनि अधिकार छैन। संसारमा कुनै पनि त्यस्तो व्यक्ति छैन जसले चाहिँ म फल निकालिदिन्छु 100% भनेर 100%मा फल निकाल्न सक्ने क्षमता संसारमा कोही पनि छैन। तर के देखिन्छ भन्दाखेरि कुनै चिजलाई बारम्बार गर्दाखेरि एकचोटि गऱ्यो फल मिल्यो, दोस्रोचोटि गऱ्यो फल मिल्यो, तेस्रोचोटि गऱ्यो फल मिल्यो, यसरी बारबार फल देखेपछि हामी कार्यकारण भावलाई बुझ्छौँ। यो गरेपछि यसको यो फलको रूपमा प्राप्त हुन्छ भन्ने निश्चयलाई लिएर प्राय हामी के छ भने फललाई नै उद्देश्य गरेर कर्म गर्ने गर्छौँ र फल मिल्छ पनि, किनभने त्यो कर्मको स्वभाव हो। ईश्वरको शक्ति नै के छ भन्दाखेरि फलको रूपमा प्रस्तुत हुन्छ। कर्ममा फल दिने शक्ति भनेको ईश्वरीय शक्ति हो। अब ईश्वर भन्छौँ त, आखिर ईश्वर भनेको के हो भन्दाखेरि प्रत्येक कर्म गर्दाखेरि चाहे सदाचार होस् चाहे दुराचार होस्, दुवैको फल मिलि नै रहेको हुन्छ। त्यो फल भनेको कर्ममा रहेको त्यो शक्ति हो। कुन शक्ति भन्दाखेरि ईश्वरीय शक्ति, जुन ईश्वरले चाहिँ कर्मको फलको रूपमा प्रस्तुत गरिदिन्छ। त्यो फल चाहिँ व्यक्तिको अधिकारमा छैन, हातमा छैन। किसानले खेती गर्छ, खेती गर्ने, खन्ने, बिउ छर्ने, रोप्ने, पानी लगाउने, गोड्ने, यी सारा कार्य चाहिँ किसानले त गर्न सक्छ। तर अब त्यसबाट चाहिँ धान फलाउने नै भन्ने कृष्णको उसको हातमा छैन। यदि उसकै हातमा भएको भए डाइरेक्ट उसले फलै फलाउँछ नि, किन कर्म चाहिँ गर्नु पर्थ्यो त?
त्यो कारण हो, कारणको अभ्यासबाट कार्य फलको प्राप्ति त हुन्छ, तर 100% हुन्छ भन्ने सुनिश्चित हुँदैन। त्यही भावनाले चाहिँ भगवानले के भन्नुभयो गीतामा भने व्यक्तिको अधिकार, शक्ति, क्षमता भनेको कर्म गर्नमा छ, फलमा कदापि छैन। फललाई उद्देश्य गरेर हामी कर्म त गर्छौँ, फलको उद्देश्य नभइकन कर्म गर्न पनि असम्भव छ, तर त्यसमा आसक्ति राख्यो भने दुःखको कारण बन्छ। यो कर्मयोगको मूल चुरो भनेको यही हो। फललाई उद्देश्य गरेर सबैले कर्म त गरि नै रहेको हुन्छ, गरि नै रहेका छौँ, सबैले कर्म त गरि नै रहेका छौँ। केलाई गरेर भन्दाखेरि फललाई उद्देश्य गरेर गर्छौँ। तर बुझाइ के हुनुपर्छ भन्दाखेरि प्रत्येक व्यक्तिको अधिकार, क्षमता भनेको केमा रहेछ? कर्म गर्नमा मात्र रहेछ। त्यसको फलमा चाहिँ उसको अधिकार अथवा शक्ति छैन। उद्देश्य भए तापनि सामर्थ्य त छैन नि त। त्यो सामर्थ्य नभएको चिजमा अत्यधिक आसक्ति भयो भने के हुन्छ? दुःख हुन्छ। त्यो दुःखबाट बचाउन नि यो कर्मयोगको अभ्यास गर्नको लागि भगवानले भन्नुभयो अत कर्म त गर, तर कर्मफल हेतु भू। कर्मफलको हेतु, कर्मफलको हेतु भनेको कर्म को जुन आसक्ति छ, फलको जुन आसक्ति छ, दुई किसिमको आसक्ति हुन्छ। एउटा कर्मासक्ति, एउटा फलासक्ति हुन्छ। कसैलाई फलको चाहना हुँदैन, त्यही पनि कर्म नगरिकन बस्नै सक्दैन, त्यो कर्मासक्ति हुन्छ। कसैलाई प्रायलाई चाहिँ फलको आसक्ति हुन्छ। तर अत्यधिक अभ्यासी भइसकेपछि व्यक्ति के छ भन्दाखेरि कर्मासक्ति पनि बन्छ। दुई किसिमको आसक्तिको बारेमा आचार्यहरूले वर्णन गर्नुभएको छ। त्यो कर्मासक्तिमा पनि तिमी नफस र फलासक्तिमा पनि तिमी नफस। आसक्ति भइसकेपछि के हुन्छ भन्दाखेरि दुःख हुन्छ। कुनै चिजमा धेरै टाँसिएपछि के हुन्छ भने त्यसबाट हामी आफूलाई छुटाउन सक्दैनौँ। संसार नै के छ भने आसक्तिबाट चलेको छ र त्यो आसक्ति नै के हुन्छ भने दुःखको कारण हुन्छ। कुनै चिजप्रति जति हामी आसक्त हुँदै जान्छौँ, जति जोडिँदै जान्छौँ, त्यति के हुन्छ भन्दाखेरि त्यसमा हाम्रो तादात्म्य अध्यास हुँदै जान्छ। यो आसक्ति भनेको के छ भने मूल रूपमा आसक्ति हाम्रो सूक्ष्म शरीरमा हुन्छ, सूक्ष्म शरीरबाट स्थूल शरीरमा आउँछ, स्थूल शरीरबाट स्थूल शरीरमा जोडिएका वस्तुहरूमा जान्छ। त्यो भावनाले चाहिँ जति जति आसक्ति बाहिर बढ्दै जान्छ त्यति त्यति दुःख पनि बढ्दै जान्छ। अत यहाँ भगवानले चाहिँ आसक्तिलाई छोडेर कर्म गर, कर्म गर्ने अधिकार छ, कर्म नगर्ने इच्छा पनि नराख र कर्म गर्दाखेरि अत्यधिक त्यसमा आसक्त भएर पनि कर्म नगर भनेपछि यो कर्मयोगको मूल रहस्य। अब कर्मयोगलाई नै बताउनलाई यो सारा कर्मकाण्ड, वेदको जति पनि कर्मकाण्डहरू छन् त्यो कर्मयोगलाई बताउनको लागि नै आएको छ, त्यसैको निष्कर्षको रूपमा। त्यही कुरालाई आचार्यहरूले चाहिँ यता भगवानले कर्मयोगको रूपमा भन्नुभयो र त्यसबाट के हुन्छ भन्दाखेरि चित्तको शुद्धि हुन्छ, चित्तको एकाग्रता प्राप्त हुन्छ। कर्म गर्दै गइसकेपछि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै फलको आसक्ति भयो भने राग द्वेष बढ्दै जान्छ। फलको आसक्ति नभइकन कर्म गर्दै गएपछि बिस्तारै बिस्तारै चित्तमा शुद्धि पैदा हुन्छ, शुद्धता आउँछ। शुद्धताको मतलब के भन्दाखेरि चित्तमा वैराग्य उत्पन्न हुँदै जान्छ। वैराग्य हुनु, प्रसन्नता हुनु, एकाग्र हुनु, यो के भने चित्तशुद्धिको लक्षण हो। जस्तै चित्त शुद्ध भयो कि भएन भने कसरी थाहा पाउँछ? त्यसको लागि मूल रूपमा हेर्दाखेरि चित्तमा जति तपाईँको वैराग्य उत्पन्न हुँदै जान्छ, चित्तमा जति एकाग्रता उत्पन्न हुँदै जान्छ, चित्तमा जति सन्तोष उत्पन्न हुँदै जान्छ, त्यति चित्तको शुद्धि भयो भन्ने बुझ्नुपर्छ। अनि स्वच्छ पोखरीलाई हेरेर कसैलाई सन्तोष हुँदैन। फोहोर पानी हेऱ्यो भने पोखरीमा एकदम मैलो छ, फोहोर छ भने त्यतिकै बाहिरको पोखरी हेर्दा पनि हामीलाई के हुन्छ? दुःख हुन्छ। एकदम स्वच्छ कञ्चन भएको पानी भएको पोखरी हेर्न पायो भने माथिबाट हेर्दा तल्लोको ढुङ्गासम्म देखिने, लेउसम्म देखिने पोखरी हेर्दा चित्त कति प्रसन्न हुन्छ। त्यस्तै किसिमले हाम्रो चित्त पनि के छ भने पोखरी जस्तै छ। जति सफा भयो त्यति के हुन्छ भन्दाखेरि बाहिरभित्र सबै सफा क्लियर देखिन्छ। चित्त जति सफा छ भित्र पनि सफा राम्रो देखिन्छ। हाम्रो मनको स्थिति के छ, हामी कति योग्य छौँ भन्ने कुरो स्वच्छ भएपछि देखिन्छ र बाहिरको पनि राम्रोसँग देखिन्छ। सफा चित्त छ भने अगाडिको व्यक्तिले गाली गर्यो भने पनि कुन प्रसङ्गले गाली गर्यो भन्ने बुझिन्छ। माया गरेर गाली गरेको कि द्वेष गरेर गाली गरेको भन्ने देखिन्छ। यदि चित्त प्रसन्न छैन, शान्त छैन भने
कसैले गाली गर्यो भने अब मायाले गरेको, द्वेषले गरेको, क्रोधले गरेको भन्ने कुरा हामी बुझ्न सक्दैनौँ। यही नबुझ्दाखेरि बढी सङ्घर्ष हुन्छ, किनभने वाणी मान्छेको राग द्वेषद्वारा प्रेरित भएको हुन्छ। कतिखेर के हुन्छ भन्ने कुरो बुझिँदैन नि त। चित्त स्वच्छ भयो भने उसले भन्न त भने किन भन्ने कुरो उसको तात्पर्यलाई बुझिदिएपछि हामी के छ भन्दाखेरि त्यसमा उसको वाणीद्वारा अथवा उसको गाली गलौजद्वारा हामी प्रभावित हुँदैनौँ। उसको मूल चित्तको स्थितिलाई हामी स्पष्ट देख्न सक्छौँ नि। किन देख्न सक्छौँ भन्दाखेरि हाम्रो चित्त स्वयं स्वच्छ छ। बच्चालाई आमाले हेर्ने दृष्टि के हुन्छ भने गाली नै गरे पनि, रोइदिए कराइदिए पनि कहिलेकाहीँ बच्चाले हातै उठाइदिन्छन्, ढुङ्गै हिर्काइदिन्छन्। तैपनि मातापितामा त्यो उद्वेलन हुँदैन न। किन हुँदैन भन्दाखेरि मातापिताको चित्त उसप्रति एक त प्रेमको कारणले पनि हुन्छ त्यो, अर्को स्वच्छता र दृष्टि सफा छ नि त। ऊ बालक छ, उसले कुरो बुझेको छैन भन्ने मातापितालाई थाहा छ। त्यसै कारणले गर्दाखेरि मातापिताको चित्त एकदम सफा छ, उनीहरूले हेर्न सक्छन्, दृष्टि त्यहाँ प्राप्त छ। त्यो स्थितिमा बच्चाको हरकतहरूद्वारा मातापिताको चित्तमा उद्वेलन हुँदैन। त्यस्तै किसिमले अब सारा संसार त्यस्तै बच्चा छ। हेर्नुहोस्, संसारमा जति पनि छन् सबै के छ भन्दाखेरि समझ कसैको पनि छैन। सबै के छ भने आफआफ्नो धुनमा राग द्वेषमा दौडि नै रहेका छन्। भनेपछि कसैलाई कसैको चिन्ता छैन, कसैलाई कसैको मतलब छैन। सबै आफआफ्नो परिधिमा बाँधिएर दौडिरहेका छन्। त्यो स्थितिमा हामी पनि त्यसै परिधिमा बाँधिएर हिँड्दाखेरि सङ्घर्ष बढी हुन्छ, द्वन्द्व बढी हुन्छ। चित्तको स्वच्छता भइसकेपछि स्पष्टता देखिन्छ। संसार किन दुखी छ भन्ने कुरो देखिन्छ नि। आफू पनि किन दुखी छ अथवा सुखी छ भन्ने कुरो देखिन्छ। अरू पनि किन त्यस्तो भइरहेका छन् भन्ने कुरो देखिन्छ। यो फल के हो भन्दाखेरि कर्मयोगको फल हो। कर्मकाण्ड गरिसकेपछि कर्महरू जति पनि गर्छौँ, सन्ध्यावन्दन, जप, ध्यानको फल यति नै हो। के हो भन्दाखेरि चित्तशुद्धि, वैराग्य। जतिसुकै ठुलो कर्म गर्नुहोस्, चाहे राजस्व यज्ञ गर्नुहोस्, अश्वमेध यज्ञ गर्नुहोस्, यिनीहरूले फल त दिन्छन्, स्वर्ग दिन्छन्। अश्वमेधको फल ब्रह्मलोकसम्म बताइएको छ है। उपासना सहित गऱ्यो भने सबभन्दा ठुलो कर्मको रूपमा प्रस्तुत गरिएको छ। अब ब्रह्मलोकसम्म फल छ, अन्ततोगत्वा त्यो फलको पनि पर्यवसान अन्तिममा क्षीण पुण्य भएपछि वापस आउनुपर्ने हुन्छ। फेरि कर्मकाण्डको यो प्रोसेस चलि नै रहन्छ। अन्तिममा फल यदि कर्मकाण्डले दिन्छ भने कुन चाहिँ फल दिन्छ त भने यही चित्तशुद्धि, जसबाट चाहिँ वैराग्यको उदय हुन्छ। यही चिजलाई नै देखेर आचार्यहरूले के भन्नुभएको छ भन्दाखेरि यहाँ तत्त्वबोधमा चाहिँ विशेष गरी त्यो तत्त्वलाई अब स्वच्छ भइसकेपछि कर्मकाण्डको प्रयोजन सिद्धि होस्। कर्मकाण्डले गर्ने भनेको यहलोक र परलोकमा फल वैभवको उत्पादन गर्ने र उत्पादन गरिसकेपछि त्यसलाई देखेर बुझेर हेरिसकेपछि विचार गरिसकेपछि अन्ततगत कर्मबाट भएका फलहरू त विनाश नै रहेछ। कर्म गरियो, यस लोकमा हजारौँ लाखौँ अरबौँ पैसा पनि कमाइयो, अथवा यो लौकिक कर्मअनुसार वैदिक कर्मअनुसार गरेर राजसूय यज्ञ गरियो, युधिष्ठिरले गर्नुभयो होइन। अश्वमेध यज्ञ राम भगवानले गर्नुभयो। यो ठुल्ठुला यज्ञहरू कर्म वेदले बताएका सबभन्दा ठुलो कर्म सामान्य मनुष्यद्वारा सम्भव नहुने कुराहरू हो। ती कर्म गरेर पनि ती कर्मको फल अन्ततगत के भन्दाखेरि ब्रह्मलोकसम्म नै। ब्रह्मलोकबाट पनि फेरि वापस के हुने रहेछ भन्दाखेरि फल सिद्धिसकेपछि, समय अवधि सिद्धिसकेपछि फेरि वापस हुने रहेछ भन्ने कुरोलाई हामीले इतिहासबाट अथवा कर्महरू गरेरै देखिन्छ नि। अब कर्म रूपमा हेर्ने हो भने चाहे वैदिक कर्म होस् चाहे लौकिक कर्म होस्, कर्म त कर्मै हो। कर्मको स्वभाव के छ भने कुनै चिजलाई उत्पादन गर्ने हो। उत्पादन गरेको वस्तु के हुन्छ? नष्ट हुन्छ भन्ने कुरो नै के छ भने कर्मकाण्डले बताउनु खोजेको हो। त्यसको निचोड निष्कर्ष चाहिँ यति नै हो। अब ती सबै विनाशी रहेछन्, संसारमा सबै विनाशी छ त के अविनाशी पनि छ भन्ने कुरो जिज्ञासा पनि हुन्छ नि त। चिन्तन त हामी गरिरहन्छौँ। मनुष्यको बुद्धि नै भगवानले त्यो हिसाबले बनाउनु भएको छ कि विपरीत पनि सोच्छ, अनुकूल पनि सोच्छ है। विचार त भइ नै राख्छ। विनाशी छ भने अविनाशी पनि तत्त्व होला। कर्म गरेर विनाशी तत्त्व मात्रै के प्राप्त हुन्छ, कर्म भन्दा पर अरू केही तत्त्व छ कि छैन भन्ने जब जिज्ञासा आउँछ नि, त्यो जिज्ञासा आइसकेपछि अनि के हुने भयो? वेदान्त सुरु हुने भयो। त्योभन्दा पहिला के छ भन्दाखेरि अपराविद्याको रूपमा
उपनिषदहरूले बताएको आखिर यी सबै चिजको चिन्तन मनन गरेर यो अपरा विद्याको रूपमा, अपरा विद्या भनेको कमाइ गर्ने कसरी, बिल्डिङ बनाउने कसरी होइन। अब हुन त त्यहाँ ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, शिक्षा, कल्प, निरुक्तम यी सबैलाई अपरा विद्याको रूपमा भन्नुभएको छ। ऋग्वेद पनि, यजुर्वेद पनि, सामवेद पनि। ऋग्वेद ऋचाहरूको रूपमा छ, सामवेद गायनको रूपमा छ, त्यसका अथर्ववेद अनेक प्रकारका आयुर्वेद शिक्षाका रूपमा छन्। अब त्यो त यहाँ वेदमा त केवल सङ्केतको रूपमा भनियो। बाँकी जति पनि हामी लौकिक विद्याहरू हेर्छौँ, खेतीदेखि लिएर अब इन्जिनियरिङदेखि लिएर जति पनि अब विधाहरू छन्, यी सबै के छ भन्दाखेरि कमाइ धमाइ गरेर जीवन चलाउनको लागि नै उपयुक्त हुने यी साधनहरू हुन् नि त। यी सबै विद्या लौकिक रूपमा केही हदसम्म चाहिन्छ। यो विद्याले आखिर गर्छ के छ भन्दाखेरि केही चिज गरेर केही चिजको प्राप्ति हुन्छ। मतलब कर्म गर्न नै आखिर यो अपरा विद्याले सिकाउँछ, चाहे मानसिक रूपमा होस् चाहे शारीरिक रूपमा होस्। कर्म दुई प्रकारले हुनसक्छ, या त मनको कल्पनाबाट नै कर्म हुन्छ। जस्तै कविहरूले कविता लेख्छन्, मनकै कल्पनाबाट कविता लेख्ने त हो नि। अब यसरी चाहिँ कर्म, यी दुई किसिमका कर्महरू सबै के हो भने अपरा विद्याबाट प्राप्त हुने भयो। अब यसको सीमा कहाँसम्म रहेछ त? अपरा विद्याको भनेको विनाशी तत्त्वसम्म यसको सीमा छ। कुनै पनि चिज यदि अपरा विद्याबाट प्राप्त हुन्छ भने, अपरा विद्याद्वारा कर्म गर्दै प्राप्त हुन्छ भने त्यसको सीमा अपरा विद्याको कहाँसम्म रहेछ भने संसारमा चाहे एक दिनको स्थायी रूपमा होस्, चाहे 2 दिनको, चाहे वर्ष दिनको, चाहे 100 वर्षको, चाहे ब्रह्मलोकमा बस्यो भने 1 कल्पको होस्, 2 कल्पको होस्, तर अन्ततगत यी सबै के छ भने ससीम रहेछ। सीमामा बाँधिएका फलहरू नै यो अपरा विद्याद्वारा प्राप्त हुन्छ। यसको चिन्तन मनन भइसकेपछि अब यो चित्तशुद्धिबाट चाहिँ यसको चिन्तन मनन गर्ने प्रयासहरू हुन्छ। चित्तमा यस्तो किसिमको फल आउँछ है। अब यस अगाडि चाहिँ अब योभन्दा पर के तत्त्व छ, अविनाशी तत्त्व छ कि छैन, छ भने के छ भने कसरी प्राप्त हुन्छ भन्ने जब जिज्ञासाहरू आउँछ, त्यस्तो जिज्ञासा आउन थालिसकेपछि त्यस्ता जिज्ञासाहरूको लागि नै के छ भने आचार्यले, शङ्कराचार्यले चाहिँ तत्त्वलाई बुझाउनुको लागि यो तत्त्वबोधको सञ्चय गर्नुभएको हो, सङ्ग्रह गर्नुभएको। उहाँले चाहिँ यसमा चाहिँ उपनिषदका सारलाई चाहिँ विशेष गरी सबभन्दा पहिला अधिकारको रूपमा कसले चाहिँ यो सुन्ने मनन गर्ने भन्ने कुराहरूलाई चिन्तन गर्नुभएको छ। त्यसपछि आखिर विवेक के हो, वैराग्य के हो भन्ने कुराहरूलाई चाहिँ विचार गरेर हुनाले तत्त्वको बोध भएको हुनाले, तत्त्व भनेको सत्यलाई भने चाहिँ तत्त्व ब्रह्मणि याथार्थे भनेर कोशहरूमा भनिएको छ। सत्यलाई पनि तत्त्व भनिन्छ, परब्रह्म परमात्मालाई पनि तत्त्व भनिन्छ। स्वाभाविक तस्य भाव तत्त्व भनिन्छ कि वस्तुको यथार्थ स्वरूपलाई के भनिन्छ? तत्त्व भनिन्छ। आखिर संसारमा वस्तुको यथार्थ वास्तविकता के हो भन्ने चिन्तन मननलाई नै यहाँ उजागर भएको हुनाले चाहिँ यो ग्रन्थको नाम पनि तत्त्वबोधको रूपमा छ। अब यो खास चाहिँ यसलाई तत्त्वबोधलाई सबैलाई बुझाउनु पहिलेदेखि अलिकति रुचि पनि भएको हुनाले चाहिँ यसको 2-3वटा बुझ्नुको पछि कारण पनि छ, बुझ्नु पनि परिरहेको छ। अब तत्त्व ज्ञान नै पाउँछु भन्ने जिज्ञासुहरूको लागि पनि यो उत्तम छ। तत्त्व ज्ञानै नभए तापनि आखिर हाम्रो धर्म संस्कृति जुन छ, जन्म पुनर्जन्म भन्छौँ होइन, कर्महरू भन्छौँ, त्यो कुन आधारमा यी चिजहरू चलिरहेको छ भन्ने कुरो पनि बुझ्नको लागि तत्त्वबोध धेरै सहयोगी छ। नत्र सानो सानो कुराहरूमा पनि बारम्बार हाम्रो के भइरहेको छ भने संशय भइरहन्छ। आखिर जन्म कसको हुन्छ, मृत्यु कसको हुन्छ, आउने जाने को हो, स्थूल शरीर के हो, सूक्ष्म शरीर के हो, यसमा स्त्रीको, ब्राह्मणको, क्षेत्रीको यो व्यवहार हामी गर्छौँ त। आखिर यो व्यवहार केमा भइरहेछ? त्यसपछि शास्त्रहरूले अब शरीर छोडेर जान्छ, जीवको बारेमा भनेको छ। जीव के एक्लै जान्छ कि अरूसँग जान्छ कि, यी सबै कुराहरूको विषयमा लगभग धेरै जसोलाई चाहिँ संशय भएको धेरै देखियो कि सन्देह। एउटाले एउटा कुरा भनिदिन्छ, अर्कोले अर्को कुरा भनिदिन्छ, त्यसैमा लिएर हाम्रो समाज बाँटिएको छ। तर मूल शास्त्रमा चाहिँ आचार्यहरूले चाहिँ अब अद्वैत सिद्धान्तलाई लिएर चाहिँ कुन कुरोलाई लिएर चाहिँ यो जन्म पुनर्जन्मको, शरीरको
स्त्री पुरुषहरूको यो व्यवहारलाई चाहिँ हेर्नु भएको छ र योभन्दा पर हटेर चाहिँ कुन परम तत्त्वको बारेमा चर्चा गर्नुभएको छ भन्ने एउटा हाम्रो सनातन धर्ममा लागिसकेका व्यक्तिहरूको लागि चाहिँ एउटा कर्तव्यको रूपमा पनि हो बुझ्नुपर्ने कि कुन चाहिँ सिद्धान्तमा टेकेर चाहिँ हाम्रो यो धार्मिक क्रियाकलापहरू भइरहेको छ, सनातन धर्म चलिरहेको छ भन्ने मूलभूत कुरो त सामान्य त बुझ्नु पऱ्यो नि त। त्यो बुझ्नको लागि पनि यो तत्त्वबोध धेरै सहयोगी छ। परम तत्त्व बुझ्नको लागि त परम उपयोगी ग्रन्थ हो। अब त्यो तत्त्वसम्म यदि साक्षात्कार नहुने स्थितिसम्म पनि हाम्रो जुन व्यवहार चलिरहेको छ कुन आधारमा चलेको छ भन्ने कुरो बुझ्नलाई पनि यो तत्त्वबोध धेरै उपयुक्त छ। त्यो भावनाले चाहिँ यो तत्त्वबोधलाई चाहिँ पहिले 2-3 वर्षदेखि नै कमसेकम जति साधक हुनुहुन्छ, मुमुक्षुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कमसेकम सुन्न पाउनुहोस् भन्ने आशा थियो। त्यही साथ यो सुरु गर्न खोजेको है। यो तत्त्वबोधको बारेमा एउटा भूमिकाको चर्चा भयो। अब यसमा चाहिँ शङ्कराचार्यजीको अब ग्रन्थहरूको अब सुन्ने नै परम्परा भएको हुनाले स्वाध्यायको कुनै पनि ग्रन्थ सुरु गर्नुभन्दा अगाडि अधिकारी च विषय सम्बन्धश्च प्रयोजनम भन्ने साधन चतुष्टयको रूपमा बताइन्छ कि कुनै पनि यो ग्रन्थ सुरु गर्नुभन्दा पर्ने अथवा कुनै पनि कार्य गर्नुभन्दा अगाडि ग्रन्थादौ तेन वक्तव्य सम्बन्ध सप्रयोजन। अब ग्रन्थको सम्बन्ध के हो, प्रयोजन के हो, किन हामी यसलाई सुन्दैछौँ भन्ने स्पष्टता हुनु जरुरी छ। त्यो नभइकन त्यत्तिकै सुनेर के फाइदा, प्रयोजन पनि हुनु पर्यो। प्रयोजन के चाहिँ यसको प्रयोजन हो र त्यो प्रयोजनसँग हाम्रो प्रयोजन जोडिएको छ कि छैन। एउटै प्रयोजन भन्नुभयो भने त सुन्दा भयो, अलग अलग प्रयोजन भयो भने आफ्नो प्रयोजन अलग छ, ग्रन्थको प्रयोजन अलग छ, सुन्नुको पनि फेरि औचित्य रहँदैन। यी कुराहरूलाई चाहिँ आचार्यहरूले सबभन्दा पहिले के छ भने ग्रन्थको आदिमा नै निरूपण गर्नुहुन्छ चाहिँ। त्यो भावनाले कुन चाहे भागवत होस्, चाहे देवी भागवत होस्, चाहे पुराण होस्, चाहे वेद होस्, उपनिषद होस्, सबैको आफ्नो एउटा के हुन्छ भन्दाखेरि प्रयोजन हुन्छ। अधिकारी, विषय, सम्बन्ध र प्रयोजन, यी 4 कुराहरू निर्देश गरेको हुन्छ। त्यो नबुझिकन ग्रन्थमा अथवा कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु भनेको केवल मूर्खता मात्रै हुन्छ, परिश्रम मात्रै हात आउँछ नि त। खरानीमा होम गरेर त लाभ छैन नि त। त्यो भावनाले चाहिँ अग्निमै होम गर्नुपर्ने हुन्छ। प्रयोजन, उद्देश्य, विषय, अधिकारी बुझ्नु परम आवश्यक छ। अब यो ग्रन्थको प्रारम्भमा सबभन्दा पहिला के हुन्छ भन्दाखेरि यी चिजलाई नै निरूपण गरिएको हुन्छ। त्योभन्दा पहिला सुरुमा चाहिँ यो हाम्रो पूर्वीय परम्परा भएको हुनाले चाहिँ के छ भन्दाखेरि कुनै पनि कार्य गर्नुभन्दा पहिला मङ्गलाचरण गर्ने हाम्रो परम्परा छ। कुनै पनि कार्य गर्दाखेरि मङ्गलको रूपमा ध्यान गर्दा पनि मङ्गल भयो, ओमकारको उच्चारण गर्दाखेरि नि मङ्गल भयो, भगवान् श्री गणेशको नाम लिँदा नि मङ्गल भयो, मन्त्रको उच्चारण गर्दा नि मङ्गल भयो, केही भएन भने अब कलशमा पानी भरेर राख्दाखेरि पनि मङ्गल भयो होइन। अब यी सबै मङ्गल, अब गुरुको वन्दना पनि मङ्गल भयो, ईश्वरको वन्दना पनि मङ्गल भयो। मङ्गलाचरण गर्ने हाम्रो सनातन परम्परा छ। त्यही परम्पराअनुसार अब कार्य आरम्भ गर्दाखेरि जहिले पनि मङ्गलै गरिन्छ। त्यस्तै अब ग्रन्थ लेख्नु पनि एउटा यो प्रारम्भ कार्य हो। त्यो भावनाले चाहिँ प्रत्येक ग्रन्थहरूमा प्रायः जसो कुनै पनि ग्रन्थ अब यो पूर्वीय ग्रन्थ हेर्नु भने सबै ठाउँमा मङ्गल गरेको देखिन्छ। यस तत्त्वबोधमा पनि आचार्य भगवान् शङ्कराचार्यले मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरणबाट सुरु गरौँ त है त। ओम वासुदेवेन्द्र योगीन्द्रं नत्वा ज्ञानप्रदं गुरुं मुमुक्षूणां हितार्थाय तत्त्वबोधो विधीयते। तपाईँहरू नि उच्चारण गर्ने गरौँ सँगै है। वासुदेवेन्द्र योगीन्द्रं नत्वा ज्ञानप्रदं गुरुं मुमुक्षूणां हितार्थाय तत्त्वबोधो विधीयते। यो अब शङ्कराचार्यले गर्नुभएको यो मङ्गलाचरण भयो। अब यस मङ्गलाचरणमा चाहिँ उहाँले सबै कुरोहरूलाई स्पष्ट पार्नु भएको छ कि यसको प्रयोजन के हो भन्ने कुरोलाई पनि। र मङ्गलाचरण भनेको मङ्गलाचरण गर्नु,
मङ्गलाचरणको रूपमा चाहिँ उहाँले चाहिँ आफ्नो गुरुलाई नमस्कार गर्नुभएको छ। वासुदेव नामको गुरु हुनुहुन्छ, वासुदेवेन्द्र योगिन्द्रन भनेर भन्नुभएको छ। वासुदेवजी यद्यपि शङ्कराचार्यजीको गुरुको रूपमा गौडपाद आचार्यको शिष्य हुनुहुन्छ होइन, उहाँको प्रसिद्ध छ गोविन्दपाद, यहाँ वासुदेव भनेर लेख्नु भएको छ। विद्या गुरुको रूपमा वासुदेव पनि हुनुहुन्छ, गौडपाद पनि हुनुहुन्छ है। र उहाँ गुरुलाई नै यहाँ नमस्कार गर्दै वासुदेवन, एक त भगवान् श्रीकृष्ण वासुदेवजी हुनुहुन्छ, अर्को उहाँको स्वयंको शिक्षाको गुरु वासुदेवजी हुनुहुन्छ। उहाँलाई चाहिँ अब योगीहरूमा पनि श्रेष्ठ हुनुहुन्थ्यो, त उहाँलाई नमस्कार गर्दै अब यहाँ के छ भने वेदान्तको ग्रन्थ भएको हुनाले गुरु र ईश्वरमा भेद छैन। ईश्वर गुरुरात्मेति मूर्ति भेद विभागिने भनेर भगवान् दक्षिणामूर्तिलाई पनि नमस्कार गर्दाखेरि ईश्वर गुरुरात्मेति, ईश्वर र गुरु अनि आत्मा यी तीनटैको जुन मूर्ति छ नि, मूर्ति मतलब आकार, यी तीनटैको आकारलाई जसले भेदन गरिदिन्छ उसैलाई गुरु भनिन्छ। ईश्वरको, गुरुको र आत्माको यो तीनटाको बीचमा त भेद देखिन्छ नि त। ईश्वर सबैको शासक, गुरु उपदेशक, आत्मा श्रोता शास्य शिष्य है, तीनटैको बीचमा चाहिँ स्पष्ट भेद त देखिन्छ नि त। जसले यी तीनटैको बीचको भेदलाई समाप्त गरिदिन्छ उसैलाई के भनिन्छ भन्दाखेरि गुरु भनिन्छ वास्तवमा। अब त्यो गुरु के छ भन्दाखेरि भित्रको गुरु पनि हुन्छ, बाहिरको पनि गुरु हुन्छ। तीनटैको भेद जसले नष्ट गरिदियो उहाँ चाहिँ अब दक्षिणामूर्ति, उहाँ त परम गुरु भइहाल्नुभयो, उहाँले नै गरिदिनुहुन्छ। त अब गुरु तत्त्वको यही मुख्य उद्देश्य हो, ईश्वरको बिचमा, गुरुको बिचमा र आफ्नो अन्तरात्माको बिचमा जब भेद नष्ट हुन्छ तब नि के छ भने आत्माको बोध हुन्छ। अब त्यस्तो किसिमको ईश्वरको र गुरुको स्वरूप एउटै भयो, जबसम्म बोध हुँदैन तबसम्म के छ भन्दा आफ्नो भेद रहने भयो। बोध भइसकेपछि आफ्नो भेद पनि नष्ट हुन्छ। अब यहाँ चाहिँ वासुदेवेन्द्र योगिन्द्रन, वासुदेव भगवान् श्रीकृष्ण हुनुहुन्छ ईश्वरको रूपमा, र गुरु पनि वासुदेव हुनुहुन्छ, दुवै एकै रूपमा हुनुहुन्छ। यस्ता योगी, परम योगी भगवान् गुरुलाई नमस्कार गर्दै अब उहाँ यो ज्ञान प्रदान गुरु हुनुहुन्छ नि त। भगवान् श्रीकृष्ण पनि ज्ञान प्रदान गर्ने हुनुहुन्छ, भगवत गीताको उपदेश गर्नुभएको छ। ज्ञान प्रदान गर्ने नै गुरु हुनुहुन्छ, यस्तो भेदलाई नाश गर्ने नै गुरु हुनुहुन्छ, उहाँ गुरु नै ईश्वर रूपमा हुनुहुन्छ भनेर उहाँको नमस्कार गर्ने यो मङ्गलाचरण भयो। मङ्गलाचरणमा गुरुलाई पनि नमस्कार भयो, साथसाथमा गुरुदेखि अभिन्न रहेको परब्रह्म परमात्मा भगवान् पनि नमस्कार भयो। अब यो मङ्गलाचरण गरिसकेपछि ग्रन्थको उद्देश्य के हो त भन्छ मुमुक्षुणाम हितार्थाय तत्त्वबोध विधीयते। मुमुक्षुहरूको हित गर्नको लागि नै, मुमुक्षु भनेको जो मुक्त हुन चाहन्छन्। मुक्त केबाट हुने, कहाँबाट हुने भन्ने पनि फेरि प्रश्न आउँछ है। बाँधिएको छौँ भन्ने प्रश्न भयो भने अनि त्यसबाट छुट्ने प्रयास पनि हुन्छ। बाँधिएको केमा त, यसैको चर्चा अब अगाडि हुनेवाला छ है। को कहाँ बाँधिएको छ, कसरी बाँधिएको छ र त्यसबाट छुट्ने के हो भन्ने जसको विषयमा जिज्ञासा जागेको छ, जसलाई चाहिँ यो बारम्बार रुचि भइरहन्छ कि आखिर यसबाट मुक्त हुने कसरी, हामी किन बाँधियौँ अथवा बाँधिएकै कहाँ छौँ भन्ने जसको मनमा बारम्बार यी प्रश्नहरू उठ्दछ, त्यस्ता व्यक्तिहरूको लागि नै हित गर्नुको लागि। हित केले हुन्छ भन्दाखेरि यहाँ अब भित्र कोलाहल मचिएको छ, ज्ञान भरिएको छ, ज्ञानको नाश केले गर्न सक्छ त, ज्ञानले नै गर्दछ। अब दुखी छ व्यक्ति, सबै भित्र छ भएर पनि के छ भन्दाखेरि जबसम्म त्यसको बोध छैन। अब संसारमा जीवको स्थिति के छ भने कोही व्यक्ति अत्यन्त गरिब छ, उसको घरको मुनि के छ भने करोडौँ सम्पत्ति गाडिएको छ, त्यही पनि अब भिख माग्दै हिँड्नुपर्ने स्थिति छ। त्यही हामी जीवहरूको पनि स्थिति छ। सुखको चाहना सबमा छ, आनन्दको चाहना सबमा छ, पूर्णताको चाहना सबमा छ। तर के छ भन्दाखेरि दुखी नै छौँ होइन, चाहना मेटिएको छैन, झन्झन बढिरहेको छ। त्यो स्थिति भनेपछि अब त्यो भित्र सबै छ भएर पनि त्यसको बोध नभएको कारणले गर्दाखेरि बाहिर भड्केका छौँ नि त। सम्पत्ति पुरै छ, आफ्नै घरमा छ, तर कहाँ छ भन्ने थाहा नभएको हुनाले, कस्तो छ भन्ने थाहा नभएको हुनाले भिख माग्दै हिँड्नुपर्ने स्थिति छ। जीवको पनि यही स्थिति छ।
पूर्ण रूपमा परब्रह्म परमात्मा भित्रै लुकेर बसेका छन्, तर पर्दाको मायाको पर्दाले गर्दाखेरि चाहिँ हामी बाहिर खोजेर हिँडेका छौँ नि त। पराञ्ची खानी वेत्रिणत स्वयंभू तस्मान पराङ पश्यति नन्तरात्मन, यो कठोपनिषदमा चाहिँ के भनेको छ भन्दाखेरि अब स्वभाव नै यस्तो किसिमले बनेको छ कि पराञ्ची खानी बहिर्मुखताको स्वभाव छ। बस्यो भने आँखाले बाहिरै हेर्छ, भित्र हेर्न सक्दैन। अब आँखा चिम्ल्यो भने पनि मनले के छ भन्दा बाहिरै विषय खोजिरहेको हुन्छ। अब इन्द्रियहरूको स्वाभाविक स्वभाव नै कस्तो छ, आँखा नाक मुखहरूले जतिखेर पनि बाहिरी विषयहरूलाई हेरिरहेका हुन्छन्, तिनीहरूलाई नै बारम्बार के छ भन्दाखेरि अवलोकन गर्ने कोसिस गरिरहेका हुन्छन्। आँखा चिम्ल्यो, राति निदाइयो, त्यही पनि स्वप्न के छ भन्दाखेरि दृश्यै जगतको हुन्छ। भित्रको मूल रूपमा कसले चाहिँ चिन्तन गरिरहेछ भन्नेको चिन्तन हुँदैन। के चाहिँ चिन्तन भइरहेछ, के चाहिँ कल्पना भइरहेछ, ती मात्रैको के छ भन्दाखेरि आकार चित्रहरू आइरहेको छ। भनेपछि यो पहिलेदेखिको नै स्वभाव छ। अनादि अविद्याको कारणले गर्दाखेरि, मायाको कारणले गर्दाखेरि जतिखेर पनि इन्द्रियहरू बहिर्मुख नै भइरहेका हुन्छन्, मन बहिर्मुख नै भइरहेको हुन्छ, अरू विषयहरू नै सङ्ग्रह गर्ने स्वभाव हुन्छ। त्यस्तो स्वभाव भएको हुनाले चाहिँ त्यस्तो स्वभावबाट चाहिँ उन्मुक्त भएर छुटेर चाहिँ अन्तर्मुख हुन साह्रै गाह्रो छ। त्यसैलाई जान्नको लागि अब त्यस्तो किसिमको यो किन भयो, कसरी भयो भन्ने जिज्ञासा जब पैदा हुन्छ नि, त्यस्तोको हित गर्नको लागि नै यो तत्त्वबोधको यहाँ चर्चा गर्न खोजेको हो। यसै यो चाहिँ तत्त्वबोधको चाहिँ किन प्रारम्भ भन्ने कुरा आयो। अब यसको उद्देश्यको रूपमा मोक्ष नै यसको परम उद्देश्य हो, प्रयोजन। यो ग्रन्थले आखिर के बताउन खोजेको छ भन्दाखेरि संसारमा जति पनि बाँधिएका जीवहरू छन्, ती बाँधिएका जीवहरू दुःखी छन्, त्यो दुःखबाट मुक्त हुने कसरी, मोक्ष नै यसको मूल उद्देश्य हो, प्रयोजन। अब मोक्ष प्रयोजन भएको हुनाले त्यो मोक्ष पाउने अधिकारी को त? त्यो मुमुक्षु भनेर यहाँ सङ्केत मात्रै गर्नुभयो, किनभने योग्यता नभइकन, पात्रता नभइकन सुनेर मात्र पनि के छ भने यो तत्त्वको बोध चाहिँ शाब्दिक रूपमा भए पनि अनुभूतिको रूपमा चाहिँ हुँदैन। सुन्न त सुनिन्छ, कानले सुनिन्छ, अक्षरार्थ पनि बुझिन्छ, तर अनुभूतिको रूपमा चाहिँ हुँदैन। त्यसको लागि अधिकारको रूपमा के चाहिन्छ, सुन्नको लागि धैर्य पनि चाहियो, बुझ्नको लागि चित्तमा एकाग्रता पनि चाहियो, र अनुभूति हुनको लागि चाहिँ के छ भने तन्मयता पनि चाहियो। यी सबै कुरोको आवश्यकता हुनाले कसको लागि यी कुराहरूको वर्णन हुँदैछ भन्ने कुरा यहाँ अगाडि बढ्दै हुनुहुन्छ। यति गर्ने हो कि अगाडि के अझै हतार त भएको छैन। साधन चतुष्टय सम्पन्नाधिकारिणां मोक्ष साधनभूतं तत्त्वविवेक प्रकारं वक्ष्यामः। अब यहाँ आचार्यजीले कसको लागि यहाँ बताउने भन्ने कुरोलाई विचार गर्नुहुन्छ। अब यसमा अब साधनाका कुरा आउँदैछन्। यहाँ चाहिँ साधना सम्पन्न भइसकेपछि के हुन्छ भने तत्त्व विचार गर्ने योग्यता आउँछ। त्यस कारणले साधना हुनु पनि परम जरुरी छ। त कस्तो किसिमको साधना त? अब एक्सर्साइज गऱ्यो भने शरीर स्वस्थ हुन्छ है, दौड बिहान वाकिङ गरिन्छ, त शरीर स्वास्थ्य लाभको लागि एक्सर्साइज गर्न जरुरी हुन्छ। त्यस्तै किसिमले यहाँ बताइएको तत्त्व ज्ञान हुनको लागि पनि एक्सर्साइज त चाहियो नि त। त कस्तो किसिमको यहाँ साधन चाहियो त भन्दाखेरि साधन चतुष्टय सम्पन्नाना, साधन चतुष्टय 4 साधनहरूको मुख्य रूपमा यहाँ वर्णन गरिएको छ। यी 4 साधन भयो भने यो विचार गरेको जुन फल चाहिँ लाभ हुन्छ, त्यो साधन चाहिँ अन्त पनि अलिअलि काम त लाग्छ। मुख्य रूपबाट चाहिँ यहाँ तत्त्व विचार गर्नको लागि चाहिँ परम उपयोगी हुन्छ। यहाँ चाहिँ अब यो शिष्यको प्रश्न र गुरुको उत्तरको रूपमा यो ग्रन्थ छ। अब जस्तै यहाँ गुरुले बताउनु भयो कि साधन चतुष्ट सम्पन्न भएका 4 साधनले युक्त भएका जो अधिकारीहरू छन् उनीहरूको लागि नै तत्त्वको विवेक कसरी हुन्छ, तत्त्वलाई कसरी छुट्याउने, विवेक भनेको छुट्याउनुलाई विवेक भनिन्छ। विचार गर्ने, एक वस्तुबाट अर्को वस्तुलाई छुट्याउनु नै विवेक हो। विभेदलाई पनि विवेक भनिन्छ। विभेद भन्दाखेरि चाहिँ नेगेटिभ सेन्समा जान्छ, विवेक भन्दाखेरि
चाहिँ दुई चिजलाई स्पष्ट रूपबाट छुट्याएर हेर्न सक्ने जुन शक्ति छ त्यसलाई के भनिन्छ भने विवेक विचार भनिन्छ। त्यो तत्त्वलाई चाहिँ आखिर तत्त्व सबमा छ, सबै ठाउँमा छ, तैपनि तत्त्व नदेखिएर संसारै देखिन्छ नि त। अब त्यो संसारबाट तत्त्वलाई छुट्याउने प्रक्रिया के हो त भन्दाखेरि जसरी अब मुलाको बोक्रा हुन्छ तर राम्रोसँग छोडाउन सकेन भने गाह्रो हुन्छ नि त। त्यसलाई धैर्यपूर्वक बाहिरपट्टिको खोललाई निकाल्नु पर्यो भने बडा धैर्यको साथ गर्नुपर्ने हुन्छ। अब जब बाहिर एउटा मुलाको बोक्रा छोडाउनलाई त त्यति धैर्य चाहिन्छ भने अब यो आत्मतत्त्वलाई संसारबाट छुट्याउनको लागि कति धैर्य चाहिन्छ, कति विचार चाहिन्छ, कति विवेक चाहिन्छ भन्ने कुरोलाई नै यहाँ प्रस्तुत गरिनेछ। अब यहाँ साधन चतुष्टय भन्ने कुरा आयो नि त। त शिष्यको प्रश्न हुनु स्वाभाविक छ। साधन चतुष्टय सम्पन्न भएका जुन व्यक्ति छन् उनीहरूको लागि नै यहाँ तत्त्वबोधको प्रक्रियाहरू बताइँदैछ। साधन चतुष्टय के हो त फेरि? साधन चतुष्टयम किम? साधन चतुष्टय के हो त? कुन चाहिँ साधन? चारवटा साधन छन्, उपायहरू छन्। जुन उपायलाई अपनाइसकेपछि विचार गर्न सम्भव छ, त्यो तत्त्वलाई जान्न सम्भव छ। त्यसको लागि चाहिँ यहाँ अब साधन चतुष्टयको रूपमा नित्यानित्य वस्तु विवेकः इह मित्रार्थफल भोग विरागः समाधि षट्क सम्पत्ति मुमुक्षुत्वं च, यी साधन चतुष्टयको रूपमा बताइएको छ। साधन भनेको उपायहरू। विचार गर्नको लागि उपाय के चाहियो भन्दाखेरि सबभन्दा पहिला चाहिँ हेर्नुहोस् धैर्य नै चाहियो विचार गर्नको लागि। तो अब यहाँ विचार गर्नको लागि सबभन्दा पहिला नित्यानित्य वस्तु विवेक चाहियो। जो व्यक्ति विवेकी छ, जो व्यक्ति वैराग्यवान छ, जो व्यक्ति सम आदि 6वटा सम्पत्तिले युक्त छ र जो व्यक्ति मुमुक्षु छ। तो मुमुक्षुत्व, विवेक, वैराग्य र 6वटा सम्पत्ति, यी चिजलाई चाहिँ यहाँ साधन चतुष्टय सम्पन्न भनेको छ है। 4वटा साधनहरूको रूपमा बताइएको छ। अब विवेकको कुरा आयो। विवेक आखिर के हो त? नित्य र अनित्यको विवेक नभइकन चाहिँ विचार गर्ने यहाँ सम्भव छैन। यो तत्त्वबोधमा चाहिँ विचार गर्दाखेरि नित्य के हो अनित्य के हो भन्ने विचार पहिला हुनु पर्यो। अब यहाँ नित्य र अनित्य नै छुट्यायो भने त तत्त्वबोधै भइहाल्यो। यहाँ प्रारम्भिक रूपमा नित्य र अनित्यको बोध भन्ने चिज थाहा हुनुपर्ने हुन्छ। परब्रह्म परमात्माको स्वरूपलाई बोध भइसकेपछि त अरू केही पनि आवश्यकता पर्दैन। तर त्यो बोध हुनुभन्दा पूर्वमा पनि सामान्य यति त बोध हुनुपर्ने छ कि यो संसार चाहिँ स्थायी रहेनछ, यसभन्दा पर पनि अरू केही चिज छ भन्ने किसिमको विचार नभइकन के छ भने विचार प्रारम्भ हुँदैन। अघि पनि सुरुमा हामीले भनिसकेका थियौँ, त्यो विचार प्रारम्भ हुनको लागि नै के चाहियो भन्दाखेरि एउटा सबभन्दा पहिला प्रारम्भिक विवेक त चाहिन्छ। प्रारम्भिक विवेकै भनेको के भने यी जे जति हामी गरिरहेका छौँ, संसारमा चलिरहेको छ, यो स्थायी हो कि अस्थायी हो? योभन्दा पर अर्को अस्थायी तत्त्व छ कि छैन? यो कुरोको जबसम्म विचार हुँदैन, विवेक हुँदैन, तबसम्म के छ भने अगाडि विचार बढ्दैन, चिन्तन मनन बढ्न गाह्रो हुन्छ। त्यसै कारणले नित्यानित्य वस्तु विवेक कह, नित्य र अनित्य वस्तुको जुन विवेक हो, नित्य के हो र अनित्य के हो भन्ने कुरोको विवेक कसरी हुन्छ त भन्दाखेरि यो संसारमा चिन्तन मनन गर्दै गइसकेपछि कसैलाई अब छिटो पनि हुन्छ, कसैलाई ढिलो पनि हुन्छ। अब यो चाहिँ कर्मफलको रूपमा अनेकौँ जन्मको संसिद्धि भएपछि अनेकौँ जन्ममा के छ भन्दाखेरि शुभ कर्म गर्दै गइसकेपछि बिस्तारै चित्तशुद्धि हुन्छ। अघि भनेको थिएँ नि त, मनमा शुद्धता आइसकेपछि अब यो केबाट हुन्छ? कर्मयोगबाट हुन्छ, त्यागबाट हुन्छ, दानबाट हुन्छ। शुभ कर्म जो हामी गर्छौँ त्यो शुभ कर्मबाट नै के छ भने यो विचारको उदय हुन्छ, विवेकको उदय हुन्छ। त्यसोबाटै के हुन्छ भन्दाखेरि यो विवेकको प्राप्ति हुन्छ। यो कर्मकाण्डको पूर्वमा जति पनि हामीले वेदको कर्मकाण्डको जुन प्रयोजन बताएको थियौँ त्यसको प्रयोजन के छ भने त्यो एक त वैराग्य हुन्छ र साथसाथमा त्यसबाट विवेकको नि उदय हुन्छ। कस्तो किसिमको विवेकको उदय हुन्छ भन्दाखेरि नित्य वस्तु एकम ब्रह्म तद् व्यतिरिक्तम सर्वम अनित्यम अयमेव नित्यानित्य वस्तु विवेकः। विचार के हुन्छ भन्दा जब हामी अब सत्सङ्गमा जान्छौँ, श्रवण गर्छौँ, मनन गर्छौँ, त्यस्तै सत्कर्महरू पुण्यहरू गर्दै जान्छौँ, बिस्तारै के छ भन्दाखेरि मनमा अब विचार
खेल्न थाल्छ। यो सबै त गरियो, आखिर जीवन बित्दै गयो, केही हदमा सफलता पनि मिल्यो, केही हदमा असफलता पनि मिल्यो। त मिलेका यी सबै चिजहरूको सार्थकताको रूपमा स्थायी के चाहिँ रह्यो त भन्ने विचार त आउँछ नि त। यो विचार कहिले आउँछ भन्दाखेरि जब भित्र शुद्धता आउँछ, मनमा पवित्रता आउँछ, सत्कर्महरूको उदय हुन्छ नि, तब मात्रै के हुन्छ भने यस्तो किसिमको विचार आउन थाल्दछ। अब यो विचारले नै के छ भन्दाखेरि विवेकको, यहाँ यो विचार गर्नको लागि, यो तत्त्वबोधमा विचार गर्नको लागि जुन विवेक चाहियो नि, त्यो विवेक कहिले आउने भन्दाखेरि सत्कर्मबाट, सत्पुण्यबाट आउँछ। त्यसबाट कस्तो किसिमको विचारहरूको उदय हुन थाल्छ भने विवेकको उदय, यो संसारमा चाहिँ जे जति हामीले अहिलेसम्म देख्यौँ, गऱ्यौँ, सुन्यौँ, यसको फल के त भन्ने चित्तमा के छ भन्दाखेरि विचार आउँछ। अब दिउँसो हामी भागवत पनि गर्नेछौँ होइन, त्यसमा पनि अब एकादश स्कन्धमा प्रसङ्ग के छ भने सुरुमा वसुदेवजीलाई उपदेश गर्नुभएको छ नारदजीले। भगवान् श्रीकृष्णले नै स्वयं उपदेश गर्न सक्नुहुन्छ, त्यही पनि भगवान् पितालाई पुत्रले दिएको उपदेश त्यति पच्य हुँदैन हेर्नुहोस् है। छोराले भनेको कुरो के पत्याउने भने जस्तो हुन्छ। भगवान् कृष्णले नै कुरो बुझेर चाहिँ अब यो मैले परब्रह्म परमात्मा स्वयं भए पनि दृष्टि त पुत्रकै छ नि त, वसुदेवजीको पुत्रको दृष्टिबाट भन्यो भने त्यति फलीभूत हुँदैन। त्यस कारणले उहाँले नारदजीलाई नै भन्न लगाएर चाहिँ ल तपाईँ नै उपदेश गरिदिनु भनेपछि नारदजीले नै उपदेश गर्नुहुन्छ। अब त्यहाँ उपदेशको प्रसङ्गमा के छ भने नवयोग शिखरहरूको आख्यानहरू पनि आउँछ। त्योभन्दा पूर्व प्रसङ्गमा के छ भने सारा यदुवंशी कुलको चाहिँ विनाशको प्रसङ्ग आउँछ है। भगवान् श्रीकृष्ण जो परब्रह्म परमात्मा नै पूर्ण परब्रह्म परमात्मा भएर अवतार लिएर आउनुभएको छ, उहाँको पनि कुल अन्ततगत के छ भन्दाखेरि नष्ट भएको छ। भनेपछि संसारमा ईश्वरै आए तापनि उहाँको ईश्वरको कुल पनि बच्न सकेन भन्ने कुरोको चिन्तन त्यहाँबाट प्रारम्भ गर्नुहोस्। भनेपछि संसारमा जे जति वस्तु छ, अब ईश्वरै आए पनि ईश्वरकै कुल पनि के छ भन्दाखेरि स्थायी रहेनछ भन्ने कुरोको विचार त्यहाँबाट दियो कि दिएन। यो विचार प्रारम्भ गर्नु, यो के छ भन्दाखेरि संसारमा सबै वस्तु विनाशी रहेछ, अविनाशी यी सबैभन्दा भिन्न कुनै छुट्टै चिज छ जो चाहिँ हामीले अब सत्सङ्गमा, पुराणहरूमा इत्यादिमा सुन्दै आएका छौँ। त्यो चाहिँ एउटा परब्रह्म परमात्मा हुनुहुन्छ होइन, त्यही नै परम सत्य छ, त्यसदेखि बाँकी चाहिँ सबै के छ भन्दाखेरि विनाशी छ भन्ने कुरो चाहिँ जब हामी विचार गर्न थाल्दछौँ, यस्तो विचार नै के छ भन्दाखेरि नित्यानित्य वस्तु विवेकको विचार हो। यो विचारको कसौटी भनेको पहिलो सिँढी हो। यो तत्त्वबोध सुन्नको लागि चाहिँ आवश्यकता पर्ने पहिलो विचार भनेको विवेक हो। कस्तो किसिमको विवेक मतलब छुट्याउन सक्ने सामर्थ्य हामीमा चाहियो। अब पूर्ण रूपबाट छुट्याउन नसक्यो भने कमसेकम यति विचार त आउनु पर्यो कि संसारमा चाहिँ एउटा स्थायी तत्त्व रहेछ, अविनाशी तत्त्व रहेछ, त्यसदेखि भिन्न त्यसलाई टिकाउने अविनाशी तत्त्व पनि छ, विनाशी भन्दा भिन्न अर्को अविनाशी पनि तत्त्व छ। यी दुई तत्त्वहरूबाट सम्मिश्रित भएको संसार छ। हामीले नदेख्दाखेरि चाहिँ विनाशी तत्त्व मात्र देख्छौँ, अनित्य तत्त्व मात्र देख्छौँ, तर त्योभन्दा भिन्नै अरू केही छ जो अविनाशी छ, नित्य छ। यसरी चाहिँ विचार जब प्रारम्भ हुन्छ, यो विचार पहिलो विवेकको सिँढी भयो। यो तत्त्वज्ञानको त्यो परम लक्ष्यसम्म पुग्नको लागि कति भने 4वटा सिँढी चाहियो नि त। त्यो 4वटा सिँढीमध्ये पहिलो खुड्किलो चाहिँ के हो भन्दाखेरि यो विवेकको खुड्किलो। यो सामान्य रूपमा चाहिँ यति विवेक कमसेकम विचार गर्नको लागि आवश्यक छ। नत्र के छ भने विचार गर्नको लागि तत्त्व भनेको यहाँ तत्त्वकै विचार गरिँदैछ, अलिकति त छुट्याउनु पऱ्यो नि त। नछुट्याइकन हामी विचार गर्न सक्दैनौँ। त्यो केबाट के छुट्याउनु पऱ्यो भन्दाखेरि विनाशी र अविनाशी दुई किसिमका पदार्थहरू छन्। तीमध्ये चाहिँ विनाशी के रहेछ भन्दाखेरि जे जति देखिने दृश्य पदार्थहरू छन् त्यो सबै विनाशी रहेछ, परिवर्तनशील रहेछन्। र त्योभन्दा भिन्न अरू अविनाशी पनि तत्त्व छ जसलाई चाहिँ वेदले, उपनिषदहरूले बताइरहेका छन्। अहिलेसम्म त्यसको बोध चाहिँ भएको छैन, तर सुनाइको आधारमा कमसेकम त्योभन्दा भिन्नै एउटा अविनाशी तत्त्व रहेछ भन्ने यस्तो किसिमको जो विचार जाग्दछ, यो विवेकको पहिलो खुड्किलो भएको छ।
अब यसरी चाहिँ विवेकको पहिलो खुड्किलो भइसकेपछि दोस्रो खुड्किलो पनि आवश्यकता भयो नि त। विचार प्रारम्भ बिस्तारै विवेकबाट प्रारम्भ भएर अब कहाँ पुग्छ भन्दा दोस्रो खुड्किलोको रूपमा, दोस्रो उपायको रूपमा, साधन चतुष्टयमा दोस्रो उपाय भनेको पहिलो विवेक हो र दोस्रो उपाय भनेको के हो भन्दाखेरि वैराग्य। विरागः कः इह स्वर्ग भोगेषु इच्छा राहित्यम। दोस्रो खुड्किलो भनेको चाहिँ विराग हो। विराग भनेको वैराग्य हो। अब यहाँ वैराग्य भन्दाखेरि अब अहिलेको समयमा चाहिँ वैराग्य चाहिँ डिप्रेसनको रूपमा मान्छेहरूले बुझेका छन् होइन। तर वैराग्य र डिप्रेसन यी दुइटै भिन्न भिन्न चिजहरू। तनाव संसारको भोगको तृष्णा भएर त्यो तृष्णाको पूर्ति नहुँदाखेरि मनमा हुने जुन क्षोभ छ त्यो डिप्रेसनको रूपमा पैदा हुन्छ। संसारको विषय भोगको तृष्णा रहित भएर चित्तमा जो उल्लास हुन्छ त्यो चाहिँ के छ भन्दाखेरि वैराग्य हुन्छ। फरक छ। यहाँ जस्तै पूर्वीय दर्शनमा हाम्रो पहिलेदेखि वैराग्यको धेरै महिमा गाइएको छ। वैराग्य भनेको ईश्वरको गुणको रूपमा बताइएको छ। अब सबभन्दा संसारमा ठुलो वैरागी भनेको ईश्वरै हो। ईश्वर जति वैराग्यवान अरू कोही पनि हुन सक्दैन। किनभने अब सामान्य रूपबाट हेरौँ न, कसैले कम्पनी स्थापना गर्छ, कसैले घर बनाइरहेछ, कसैले के बनाएको छ होइन। त्यो बनाइसकेको चिजलाई हामी त्यसलाई आगो लगाएर डढाउने, भस्म गर्ने, विनाश गर्ने अथवा मतलबै नराख्ने क्षमता राख्न सक्छौँ त हामीहरू? सक्दैनौँ नि त। कसैले कुनै बडा मेहनतका साथ घर बनाएको छ भने अब त्यसलाई भत्काउने प्रयास त कसैले पनि गर्दैन। अथवा जेसुकै होस् भन्नु सर्वथा त्यसबाट अलग्गिन पनि कोही कोही सक्छन्, तर सक्दैन नि प्रायः। अब ईश्वरको रूपमा हेर्नुहुन्छ भने ईश्वरले यो सारा विचित्र जगत बनाएको छ, जहाँ के छ भन्दाखेरि सब चिज छ। भोग पनि छ, योग पनि छ, रोग पनि छ, शोक पनि छ, मोह पनि छ। बडा विचित्र संसारको वैचित्र्य कसैले पनि कसैले अहिलेसम्म यति नै संसार छ भनेर छुट्याउन सकेका छैन। त्यो सम्भव पनि छैन। त्यस्तो किसिमको कुशल कारिगर ईश्वरले यस्तो जगत बनाउँदाखेरि पनि यो जगत मैले बनाएँ भनेर होइन दावा ठोक्न त कोही आएको छैन नि त। यहाँ हाम्रो अलिकति केही भयो भने मुद्दा चल्छ, हजारौँ वर्ष होइन, 500 वर्षसम्म मुद्दा चल्यो वहाँ राम मन्दिरको। अब मुद्दा चलाउने त मान्छे हो नि त। भगवान् राम आएर त मुद्दा त चलाउनु भएको थिएन। अब मान्छेको नि के छ भन्दाखेरि यस्तो किसिमको तृष्णा छ। अब ईश्वर नै के छ भन्दाखेरि जो पूर्ण हुन्छ उसैमा त्यसमा वैराग्य हुन्छ। अधुरामा वैराग्य के छ भन्दाखेरि हुन सम्भव छैन। मान्छे ईश्वरीय गुणको रूपमा यो वैराग्यको छ। अब यहाँ चाहिने कस्तो किसिमको वैराग्य त विचार गर्नको लागि अब हामी यहाँ चिन्तन गरिरहेका छौँ। चिन्तन गर्ने प्रसङ्गमा यदि वैराग्य भएन भने के हुन्छ भन्दाखेरि ओहो घरमा कुकर बसाएर आएको थियो बिर्सिएछ भन्ने हुन्छ होइन। मन के छ भन्दाखेरि विषयमा परिभ्रमण गरिरहन्छ, दौडिरहन्छ। वैराग्य नभइकन चित्तलाई समातेर एक ठाउँमा टिकाउन सकिँदैन। अब यो संसारको सबैभन्दा ठुलो पदार्थको चिन्तन गर्नको लागि यदि स्थिरता भएन भने, एक ठाउँमा मनलाई टिकाएर राख्न सकेन भने चित्त जतिखेर पनि कानले यता गाडीको आवाज सुन्छ तलतिर जान्छ होइन, आँखाले के देख्छ यता दायाँ बायाँ घुमिरहन्छ, शरीरमा दुखाइ हुन्छ दायाँ बायाँ पल्टिरहन्छ है। यस्ता किसिमका अनेकौँ प्रक्रिया भइरहन्छन्। साना साना कुराहरूले गर्दाखेरि चित्त जहिले पनि के छ भन्दाखेरि कुनै न कुनै बाहना खोजिरहेको हुन्छ बाहिर जानको लागि। आँखाले रूप खोजिरहेको हुन्छ, कानले मधुर ध्वनि खोजिरहेको हुन्छ, नाकले सुगन्ध खोजिरहेको हुन्छ, छालाले मिठो स्पर्श खोजिरहेको हुन्छ। भनेपछि यी विषयहरूमा जतिखेर पनि के छ भन्दाखेरि चित्त दौडिन अत्यन्त तत्पर रहिरहन्छ। त्यो स्थितिमा जुन परम तत्त्वको बारेमा हामी खोज गर्न लागेका छौँ, विचार गर्न लागेका छौँ, त्यो तत्त्व त कहाँ पुग्छ भनेपछि मनमा त्यो उत्साह, त्यो उमङ्ग, त्यो धैर्य भएन भने त्यो चिन्तन मनन हामी गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ कमसेकम विचारको क्षणमा, अरू क्षणमा त्यति नभए पनि कमसेकम विचारको क्षणमा, चिन्तनको क्षणमा, मननको क्षणमा, समयमा चाहिँ चित्त चाहिँ स्थिर भएर चाहिँ लाग्न सक्नु नै के छ भन्दाखेरि यो वैराग्य हो। यति भएन भने चाहिँ कुनै पनि ठाउँमा हेर्नुहोस्, केवल यहाँ वेदान्त चिन्तनको प्रसङ्गमा मात्रै होइन, अन्त पनि अब विद्यार्थी छ, पढ्न लागिरहेछ,
अब उसको चित्तलाई त्यहाँ संयमित गर्न सकेन, वैराग्य भएन भने स्कुल छोडेर दौडिन्छ अन्त्यतिर होइन, भाग्छ। उसको पढाइ पुरा हुन्छ त हुँदैन। चित्त स्थिर भएन भने, यदि चित्तमा यद्यपि कसैले राग त छ तैपनि त्यो रागलाई चाहिँ समातेर राखिएन भने के भने घरमा काम गरिरहेछ, खाना पकाइरहेछ, मनले मानेन भने दौडेर खाना पनि पाक्दैन, उसको स्थिति पनि पुरा हुँदैन नि त। भनेपछि यो वैराग्य भन्ने चिज बडा महत्त्वपूर्ण छ। अब यहाँ यद्यपि वैराग्य के को विषयमा भने हुन्छ न, यहाँ मात्र यस लोकको विषयमा र स्वर्गको विषयमा पनि, यस लोकको होस् चाहे परलोकको होस्, कुनै पनि विषयप्रतिको तृष्णा राहित्य नभइकन त्यो परम तत्त्वको चाहना पनि हुँदैन। किनभने अब त्यो तत्त्व के हो भन्ने बुझ्न गाह्रो छ। त्यो स्थितिमा विषयको कामनाले, अभिलाषाले जहिले पनि के छ भन्दाखेरि अन्तै तानिरहेको हुन्छ। त्यसलाई तानेर ल्याएर चित्तलाई स्थिर बनाएर कमसेकम त्यो उसको चिन्तन गर्ने योग्यता मिनिमम चाहिँ यति रिक्वायरमेन्ट चाहिन्छ। परम वैराग्य भने अब छिटो प्राप्त हुन्छ। त्यो अलग कुरो नारद आदि जस्ता भक्तहरू हुनुभयो, परम वैराग्यको रूपमा हुन्छ, सुखदेवजी हुनुहुन्छ होइन, पूर्ण विरक्त हुनुहुन्छ। अब त्यो सबैको स्थिति नहोला, त्यो पूर्ण स्थितिसम्म पुग्ने सबैको स्थिति हुँदैन। तैपनि चिन्तन मननको प्रसङ्गमा चाहिँ कमसेकम जति समयमा हामी सुनिरहेको छौँ, जति क्षणको लागि सुनिरहेको छौँ, त्यति क्षणको लागि चाहिँ चित्तलाई चाहिँ बाहिर विषयहरूबाट तानेर त्यो ध्येय वस्तुको विषयमा, चिन्तनीय वस्तुको विषयमा चाहिँ चित्तलाई स्थिर गरेर राख्न सक्नु, त्यो अहिले फिलहालको रूपमा वैराग्यको रूपमा चाहिन्छ कि। अब यो वैराग्य चाहिँ अघि भन्यो नि डिप्रेसनभन्दा धेरै भिन्न चिज छ। अब वर्तमान कालमा अब यो डिप्रेसनको बारेमा अलिअलि बोल्नु जरुरी हुन्छ है। त्यो के भन्दाखेरि विषयको कामना अत्याधिक छ मनमा, इच्छा त छ तर उपाय छैन। उपाय नभएपछि के हुन्छ भने उपाय पनि छ तर उपायलाई कार्यान्वयन गर्ने क्षमता छैन। कार्यान्वयन गर्ने क्षमता भए तापनि उत्साह छैन। यस्तो किसिमको भयो भने के हुन्छ भन्दाखेरि अब मनमा त कामना छ, मनको कामनाले गर्न त खोज्छ तर उपाय नभएको हुनाले त्यो अत्यधिक कामनाको तीव्रता र उपायको अभाव भित्र द्वन्द्व चलिरहेको हुन्छ। इच्छा पनि छ फलको, कामनाको है, तर प्रयास छैन। प्रयास भएर पनि फलको प्राप्ति छैन। यस्तो किसिमले गर्दाखेरि मनमा के छ भन्दाखेरि खेद हुन्छ, जुन खेद नै के छ भने अनेकौं प्रकारले अब धेरै प्रकारका छन् होइन। अब डिप्रेसन पनि एउटै किसिमको हुँदैन, तर यस्तो किसिमले मनमा जुन खेद पैदा गर्दछ त्यो खेद चाहिँ के छ भन्दाखेरि वैराग्यको रूपमा नभएर रोगको रूपमा निम्तिन्छ। र मनमा चाहिँ के छ भने विषयको कामना त छैन तर उत्साह बढिरहेको छ, प्रसन्नता भइरहेको छ भने चाहिँ त्यो तपाईँको डिप्रेसन होइन। विषयको कामना बिना पनि तपाईँ उत्साहित भइरहनु भएको छ, उमङ्गशील भइरहनु भएको छ भने त्यो आनन्दले त्योले के छ भन्दाखेरि अनि तपाईँको विचारतर्फ अगाडि लान्छ। यो वैराग्य भयो, वैराग्यपछि के छ भने वैराग्यले नै अनि विचारतर्फ अगाडि प्रेरित गरिदिन्छ। मन प्रसन्न छ, आनन्दित छ र बाहिर विषयको तृष्णाले पनि तपाईँलाई डोर्याइरहेको छैन भनेपछि अब मनमा के छ भने विचारको उदय हुन्छ नि त। विषयले भित्र तानिरहेको छैन, बाहिर पनि तानिरहेको छैन। अब मनभित्र चाहिँ त्यो परम तत्त्व के चाहिँ रहेछ त, त्यसलाई खोजौँ त भन्ने एउटा उत्साह आउँछ। त्यही भएर योग सूत्रमा अभ्यास वैराग्याभ्याम तन्निरोध भनेर अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। यो गीतामा यो दुईटा सूत्रलाई एकदम राम्रोसँग भन्नुभएको छ। दुई चिज छ, मनलाई विषयबाट रोक्ने, रोकिसकेपछि एउटा बाटो पनि दिने, यो दुईटा चिज चाहिन्छ। हेर्नुहोस्, दुईटा भएन भने फेरि के छ भने मनलाई रोक्दा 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 मन भनेको एउटा बाँध जस्तो हो क्या। पोखरीको नदीलाई बाँध बाँधेपछि पानी भरिँदै जान्छ भरिँदै जान्छ भरिँदै जान्छ। यदि त्यसलाई चाहिँ बाटो देखाएन भने फेरि त्यो बाँध भत्केर जान्छ। वैराग्यले के छ भने मनको बाँधलाई चाहिँ बाँधिदिन्छ। वैराग्य भयो भने विषयतर्फ जानबाट मन रोकिन्छ, तर त्यसलाई यदि बाटो देखाइएन भने रोकेर मात्रै के गर्ने त मनलाई, कतै त लगाउनु त पर्यो नि त। मनको स्वभाव नै के छ भन्दाखेरि परिणामी छ। मन जहिले पनि परिवर्तन भइरहन्छ, मनले कुनै न कुनै विषय खोजि नै रहन्छ। त्यो स्थितिमा
यदि मनलाई कुनै बाटो देखाइएन भने त मनको बाँध एक दिन त भरिन्छ। भरिएपछि फुटेर आएपछि के छ भन्दाखेरि विद्रोहीको रूपमा, पागलपनको रूपमा, जस्तै अत्याधिक तपाईँको चित्तलाई रोकेर मात्रै हुँदैन। चित्त यहाँ वैराग्यको कुरा आयो नि त। वैराग्य त जरुरी छ, तर वैराग्य मात्र चित्तलाई विषयतर्फबाट रोकियो मात्रै, रोकिएर अब त्यसलाई कुनै दिशा प्रदान गरिएन भने अब मन त्यत्तिकै भरिएर कहिलेसम्म त मनलाई रोक्ने? मनको स्वभाव जहिले पनि के छ भन्दाखेरि परिवर्तनशील छ, नित्य बदलि नै रहेको छ। अब त्यसलाई बाटो देखाइएन भने अनि त्यो फुटेर आउँछ समाजमा, फेरि या त पागलपनको रूपमा या त कस्तो भन्दाखेरि अत्याधिक पापीहरूको रूपमा पनि। अब अत्याधिक तपाईँ कसरी रोकेपछि व्यक्ति दुष्कर्म गर्न पनि पछि हट्दैन। यत्रो त मैले रोकेँ, अब केही पनि भएन भनेर अत्याधिक दुष्प्रवृत्तिमा नि लाग्छ। कोही अत्याधिक त्यो मनकोलाई रोक्दाखेरि पागलपना पनि आउँछ। भनेपछि वैराग्यको बाँध बाँधिसकेपछि त्यसको एउटा बाटो खोल्नुपर्छ नहरको रूपमा, त्यो चाहिँ अभ्यासको रूपमा। चित्तलाई फेरि एउटा अभ्यासमा लगाउनु पर्ने हुन्छ। यदि लगाइएन भने मन के छ भने रोगको घर बन्ने हुन्छ। वैराग्यको रूप के छ भने चित्तलाई बाँधियो, र बाँधिसकेपछि त्यो अभ्यासको रूपमा के छ भने विचारको अभ्यास लगाइयो। योगमा चाहिँ अभ्यास भनेर चित्तवृत्ति निरोधको, समाधिको अभ्यास त्यता गराइएको छ होइन। अब यहाँ चाहिँ योगको शास्त्र नभएर यहाँ वेदान्तको शास्त्र हो नि त। वेदान्त शास्त्रमा चाहिँ चित्तलाई कुन चाहिँ अभ्यासमा लगाइएको छ भने विचारको अभ्यासमा। अब यहाँ किनभने यो ज्ञानको शास्त्र हो, ज्ञानको शास्त्रको लागि चाहिँ विचार नै उपाय हुन्छ। ज्ञान गर्नको लागि, बोध गर्नको लागि चाहिँ विचारभन्दा अरू कुनै उपाय संसारमा छँदै छैन। जस्तै अब अगाडिपट्टि डोरी छ, त्यो डोरीलाई अब हामीले सर्प ठान्यौँ भने, झुकियो भने, त्यो झुकिएको सर्पलाई डोरीको रूपमा जान्नको लागि त्यहाँ के छ भने प्रकाश उज्यालो गर्नुपर्ने हुन्छ। र उज्यालो गरेर त्यो चाहिँ यो अहिले हेरेको चाहिँ हामीले सर्प भन्ठानेको रहेछ के डोरी भन्ने जो चिन्तन छ, विचार छ, त्यो बाहेक अरू कुनै पनि उपाय छैन। जतिसुकै सम्झाए पनि, जतिसुकै मन्त्र फुके पनि, जतिसुकै पूजापाठ गरे पनि, जतिसुकै घन्टी बजाए पनि, जतिसुकै परिक्रमा गरे पनि त्यहाँ डोरीमा देखेको सर्प हट्छ त? बाजा बजाए पनि, नाचगान गरे पनि, परिक्रमा गरे पनि, दण्डवत गरे पनि त्यो सर्प चाहिँ त्यहाँबाट हट्नेवाला छैन। त्यसलाई हटाउनको लागि केमा एकमात्र उपाय हुन्छ भन्दाखेरि प्रकाश र विचार। प्रकाश पर्याप्त रूपमा दिनुपर्ने हुन्छ र त्यो प्रकाश परिसकेपछि राम्रोसँग त्यसलाई निहाल्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। अनि मात्र के हुन्छ त्यो डोरीबाट सर्प हट्छ। त्यस्तै किसिमले यो संसार भनेको के भन्दाखेरि अज्ञान नै हो, माया नै हो। माया अज्ञानलाई हटाउनको लागि विचारभन्दा अरू कुनै उपाय नै छैन। बन्धन नै किन नभएको छ भन्दाखेरि अज्ञानबाटै भएको छ। त्यसको लागि चाहिँ विचार विज्ञानभन्दा अरू कुनै विकल्प नै छैन, उपाय नै छैन। त्यो विचार विज्ञानको लागि चाहिँ अभ्यास के छ भने विचारको अभ्यास यो परम आवश्यक। यसरी चाहिँ यो विवेक र वैराग्य दुईटाको अत्यन्त उपयोग छ। वैराग्यको प्रसङ्गमा भन्नु जरुरी किन भन्दाखेरि वैराग्य भनेछ, वैराग्य मात्रै भनेर पुग्दैन। केबाट वैराग्य र त्यो वैराग्यले गर्छ के भन्दाखेरि चित्तलाई बाँधेर राखिसकेपछि त्यसलाई दिशा दिने कहाँ त? त्यो दुईटा भएन भने के छ भने अब प्रायः जस्तै अब कतिपय देखिन्छ होइन, कोही कोही वैराग्यवान पनि भए देखिन्छ, मतलब संसारको प्रति खासै त्यति आसक्ति छैन, केही पनि छैन। त्यो हुनु त ठिकै हो प्रारम्भिक अवस्थामा, तर त्यही मात्र भइरह्यो भने के छ भन्दाखेरि जीवनमा उत्साह हुँदैन, उसले गन्तव्य पाउँदैन। जानी के त? जस्तै अब प्रायः अब कसो नि एउटा रिटायर उमेर भइसकेपछि रिटायर भयो, गर्नको लागि के छ भन्दाखेरि शरीरमा त्यति बल पनि हुँदैन, इन्द्रियहरूमा त्यति उत्साह पनि रहँदैन। नभए भइसकेपछि त्यसरी बस्दा बस्दै के छ भन्दाखेरि कुब्जिएर बस्यो भने के छ भन्दाखेरि जति बस्दै गयो त्यति कुब्जिँदै गयो, त्यति के छ भन्दाखेरि उत्साहहीनता बढ्दै जान्छ होइन। त्यो वैराग्य होइन, त्यो वैराग्य होइन, त्यो उत्साहहीनता हो। त्यस्तोले के गर्छ भन्दाखेरि रोग मात्रै निम्ति आउँछ, शरीरमा रोग आउँछ, मनमा रोग आउँछ, गर्ने उत्साह हुँदैन। यहाँ वैराग्यको मतलब चाहिँ विषयको तृष्णा त छैन, तर भित्रपट्टि उत्साह उमङ्ग चाहिँ छ। के को उत्साह उमङ्ग भन्दाखेरि त्यो परम सत्यलाई खोज्ने उत्साह उमङ्ग, त्यो चाहिँ यहाँ वैराग्यको रूपमा लिनुपर्छ। अन्यथा के छ भन्दाखेरि त्यो वैराग्य रोगको रूपमा परिणत हुन्छ, दुःख मात्रै पाइन्छ।
ठिक छ। नत्र वैराग्यम परमं सुखम भनेर यता पुरानो वचनहरू छन्। वैराग्य नै परम सुख हो, तृष्णा रहित हुनु परम सुख हो। त तृष्णा रहित हुँदाखेरि चाहिँ यदि भित्र उत्साह भएन भने, उमङ्ग भएन भने त्यो के छ भन्दाखेरि परम दुःखको रूपमा फेरि देखिन्छ। त्यो कुरोलाई चाहिँ एकदम सानो अन्तर छ, त्यो अन्तरलाई चाहिँ बुझ्न जरुरी छ है। यो वैराग्यको विषयमा भयो। अब समाधि सम्पत्तिको विषयमा भोलि गरौँ न त है। यो दुईटा विषय गरौँ त। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।